प्रचण्डको दम छ, प्रचण्डको हैसियत छ, प्रचण्डको खुट्टी छ भने राजा स्थापित गरेर देखाउनुस्। राजा राम्रो भन्नेले राजाको पछि लागेर देखाउनुस्। हुइज केपी ओली, केपी ओलीका लागि जान्न प्रचण्डले धेरै पढिरहनु नै पर्दैन नि। अब प्रचण्डलाई पनि भाग्न मन लाग्यो होला, जोगिने टाउको लुकाउने छारी चाहिएको होला। माधव नेपालजी नेपाली कङ्ग्रेस प्रवेश गरे सरह हुनुहुन्छ, अहिले प्रवेश गरिसक्नुभयो म भन्दिनँ, प्रवेश गरे सरह हुनुहुन्छ र अपराधिक क्रियाकलाप हो। उहाँ बालुवाटार आउनुहुन्न, बुढा नीलकण्ठ धाइरहनु भएको छ, कारबाही गर्न बाँकी के छ र? मान्छे भ्रमित भयो नि त, एमाले हुन् कि होइन माधव नेपाल भन्ने कुरामा भ्रम भयो मान्छेहरू। माधव नेपाल एमाले हुनुहुन्न, उहाँले छोडिसक्नु भएको छ। इजलासले प्रश्न गरेको मैले सुनिनँ। 10औं राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। अब राम भन्न सकिन्छ, उनलाई जनताले काँध थाप्दैन। यी भड्किएका आत्माहरूका प्रचण्डको निर्देशनमा शेरबहादुर देउवाको सेवा गर्न तल्लीन हुनुहुन्छ। प्रचण्ड शेरबहादुर देउवाका अगाडि म केही हुँ भन्ने सो गर्न मलाई प्रस्ताव आयो भनेर जुन भन्नुभएको छ त्यो झुट बकवास हो। कुनै पनि अर्को नेतालाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्नुभएको छैन। बढी उचालिरहनु भएको छ। उहाँ ईर्ष्या र द्वेषका कारण यो सबै गरिरहनु भएको छ। चीनका र पेरुका किताब पढेर नेपालमा त्यसो भएर उहाँ के बोल्नुहुन्छ भन्ने कुराको तात्विक महत्त्व छैन। उहाँले तुलना ज्ञानेन्द्रको जस्तो सान भएन भन्नुहुन्छ भने उहाँ ज्ञानेन्द्रको पक्षमा लाग्न सक्नुहुन्छ। उहाँ राजावादी हुन सक्नुहुन्छ। एकजना मन्त्रीले 5, 6, 7वटासम्म मन्त्रालय सम्हाल्नुपर्ने जुन स्थिति सिर्जना भएको छ यो सामान्य होइन, असामान्य स्थिति हो। ढिलो होला अवश्य, तर गर्नुहुनेछ। आदरणीय दर्शक श्रोता, विविध घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका युवा नेता एवं प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा हामीसँग हुनुहुन्छ। सूर्यजी स्वागत छ। धन्यवाद। केपीजीलाई ठुलो घेराबन्दी भयो, अप्ठ्यारो पारिँदैछ, कमजोर बनाइँदैछ भन्ने बाहिर चर्चाहरू हुने गरेका छन्। ओलीजी कमजोर हुनुभयो कि शक्तिशाली हुनुभयो, के छ अनुभूति बताइदिनुहोस् त। एउटा यो माहौल बनाउने र आफ्ना अनुचित गलत कुराहरूको बजारीकरण गर्ने कोसिस अवश्य पनि छ। तर प्रधानमन्त्रीज्यू जुन वैधानिकता लेजिटिमेसीमा उभिएर पार्टीको र सरकारको नेतृत्वमा हुनुहुन्छ, यी चाहिँ छिचमिरा प्रयास हुन्। यस्ता छिचमिरा प्रयासहरूका कारणले उहाँ कमजोर हुनुभएको छैन। यसमा चाहिँ स्पष्ट हुन म सबैलाई आह्वान गर्न चाहन्छु। संवैधानिक प्रश्नहरू उठाउँदै सर्वोच्चले जे फैसला गरिआएको छ र गर्दैछ निर्णयहरू, अहिलेसम्मका निर्णयहरूले त कताकति अप्ठ्यारै प्रधानमन्त्रीलाई परिरहेको छ कि भन्ने अनुमान त छ मान्छेहरू। जस्तो पछिल्लो प्रधानमन्त्रीका विरुद्ध, विभिन्न सरकारका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध विभिन्न रिटहरू अदालतमा पुगेका हुन्छन्। यो कुनै नयाँ कुरा होइन। जुनसुकै प्रधानमन्त्रीका सरकारका सरकारी संयन्त्रका निर्णयहरूका सन्दर्भमा रिट पुगेका हुन्छन्। तर पछिल्लो केही फैसलाहरू बजेटको 199 नम्बर बुँदाका सन्दर्भमा होस् वा चाहिँ ठेक्कापट्टा सञ्चालनका सन्दर्भमा होस् अथवा 20 जना मन्त्रीहरूलाई पदमुक्त गर्ने सन्दर्भमा होस्, सर्वोच्च अदालतबाट भएका निर्णयहरू हाम्रो संवैधानिक व्यवस्था, स्थापित कानुनी व्यवस्था र परम्परा अनुकूल छैनन्। स्वयं अदालतको नजिर विपरीत छन् भन्ने कुराका सन्दर्भमा आलोचना भइरहेको छ, टिप्पणी भइरहेको छ। अब यति ठुलो महामारीका बेला सरकारले चाहिँ गर्नुपर्ने निकै धेरै कोसिसहरू महामारीसँग जुझ्नका निम्ति छ, तर स्वास्थ्य मन्त्री खाली गरिएको छ। निर्वाचन गराउनु छ, सुरक्षा योजना बनाउनु छ, विपदको यति ठुलो समस्या छ। मनाङ, मेलम्ची लगायतका ठाउँमा बाढी पहिरो पीडितहरूको चाहिँ यति ठुला समस्याहरू सम्बोधन गर्नुपर्ने छ, तर गृहमन्त्री खाली गरिएको छ र 5 जना मन्त्री, 5 सदस्यीय मन्त्री परिषदले यी सबै काम गर्नका निम्ति अन्तरिम आदेश जारी भएको छ। जबकि यस्तै मुद्दामा यही संविधान बमोजिम विद्यमान कानुन र अभ्यास अनुरूप 2074 सालमा
अझ निर्वाचन आचार संहिता जारी भइसकेको स्थितिमा समेत गरी 4 पटक मन्त्री परिषद विस्तार हुँदा सर्वोच्च अदालतले कायम गरेका नजिर भिन्न छन्। त्यसो भएर अलिक बढी संवेदनशील हुने कुरामा कमी रह्यो भन्ने टिप्पणी स्वाभाविक रूपमा जायज छ। यो चाहिँ प्रधानमन्त्रीलाई हेरेर असहयोग गर्नका निम्ति हो भन्ने म ठान्दिनँ। प्रधानमन्त्री चाहिँ व्यक्तिका लाइक डिसलाइक हुन सक्छन्, तर प्रधानमन्त्री अविच्छिन्न उत्तराधिकारवाला निरन्तरतामा हेरिनुपर्ने संस्था, पदाधिकारी, प्रमुख कार्यकारी, देशको संविधानले कानुनले यही व्यवस्था गरेको हो। त्यसो भएको हुनाले यसलाई सहयोग असहयोगका रूपमा हेरिनुहुन्न। अब सर्वोच्च अदालतले यस सम्बन्धी रिट निवेदनलाई पनि विचाराधीन संवैधानिक अदालतमा विचाराधीन विषय प्रतिनिधि सभा विघटन र त्यससँग सम्बन्धित 30 वटा रिट निवेदनसँगै जोडेर सुनवाई गरेर एकमुष्ट फैसला गरेको भए धेरै राम्रो हुन्थ्यो, म्याच्योर्ड डिसिजन हुन्थ्यो, आफ्नै नजिर हेरेको भए पनि हुन्थ्यो। व्याख्या गर्न बाँकी लागेको भए संवैधानिक इजलास त कन्टिन्यू छ, त्यसमै पठाउने आदेश गरेको भए पनि हुन्थ्यो, तर त्यसो भएन। अब एकजना मन्त्रीले 5, 6, 7 वटासम्म मन्त्रालय सम्हाल्नुपर्ने जुन स्थिति सिर्जना भएको छ यो सामान्य होइन, असामान्य स्थिति हो र अन्तर्विरोधी छ फैसला। उपप्रधानमन्त्री रघुवीर महासेठको पद चयट भएको छ, उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलको एकै दिनको निर्णय हो, त्यो जेठ 27 गतेको, त्यो चाहिँ कायम गरिएको छ। त्यसो भएको हुनाले यी प्रश्नहरू अदालतका फैसलाप्रति उठेका छन्। तर अब सर्वोच्च अदालतले गरेको फैसला सरकारले कार्यान्वयन गरेको छ, प्रधानमन्त्रीज्यूले कार्यान्वयन गर्नुभएको छ। टिप्पणी अवश्य छन्, प्रश्नहरू अवश्य उठेका छन्, तर यो कार्यान्वयनमा जाने क्रममा दैनिक शासन प्रशासनमा देखा पर्ने जटिलताहरूको चाहिँ अनुभूति सर्वोच्च अदालतका श्रीमानहरूले पनि गर्नु नै हुनेछ। भविष्यमा त्यो अनुभूति गरिसक्दा ढिलो होला अवश्य, तर गर्नुहुनेछ भन्ने मलाई लाग्छ। श्रीजी, यसो भन्दै गर्दाखेरि अब अर्को फैसला पनि आउने तर्खरमा छ। चुनाव निर्वाचनको पक्षमा यो फैसला होला या संसद पुनर्स्थापना होला, के होला त्यो आफ्नो ठाउँमा छ, छलफल चलिराखेको छ। तर त्यहाँ छलफल चलिरहेको बेला सरकार विरुद्ध मोर्चाबन्दी गरेर 5 राजनीतिक दलहरू भनिएको छ। त्यसमा नेकपा एमालेका नेता माधव नेपाल समूह पनि त्यसमा आबद्ध छ। त त्यो मोर्चाबन्दीका साथ उहाँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ र घोषणा गरिसक्नु भएको छ। यता छलफल चलिराखेको छ, उता आन्दोलनको घोषणा भइराखेको छ। यसलाई कसरी लिनुहुन्छ? यो पनि त चुनौती हो। माधव नेपालजीको यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै अनैतिक, गैर जिम्मेवार क्रियाकलाप हो। लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य दीर्घनारायण पाण्डेको जति पनि उहाँले नैतिकता देखाउनु भएन। उहाँ नेकपाबाट निर्वाचित सांसद हुनुहुन्थ्यो, प्रदेश सभासद हुनुहुन्थ्यो, चित्त बुझेन, राजीनामा दिनुभयो, नेपाली कङ्ग्रेस प्रवेश गर्नुभयो र अहिले राष्ट्रिय सभाको सदस्य नेपाली कङ्ग्रेसबाट निर्वाचित भएर आउनुभएको छ। माधव नेपालजी नेपाली कङ्ग्रेस प्रवेश गरे सरह हुनुहुन्छ। अहिले प्रवेश गरिसक्नुभयो म भन्दिनँ, प्रवेश गरे सरह हुनुहुन्छ। तर हस्ताक्षर गरिरहनु भएको छ नेकपा एमालेको वरिष्ठ नेताको रूपमा। उहाँ नेकपा एमालेलाई गिजोल्न, यसलाई तहस नहस पार्न, यसले हासिल गरेका उपलब्धिहरूलाई नामेट पार्न र चाहिँ प्रचण्डको निर्देशनमा शेरबहादुर देउवाको सेवा गर्न तल्लीन हुनुहुन्छ। उहाँलाई नेपाली कङ्ग्रेस मन परेको हो भने विगतमा केशरमणि पोखरेल पनि कङ्ग्रेस प्रवेश गरेकै हुन्, भीमबहादुर श्रेष्ठ पनि प्रवेश गरेकै हुन्, थुप्रै कम्युनिस्ट आन्दोलनमा नाम चलेका व्यक्तिहरू कङ्ग्रेस प्रवेश गरेका छन्। माधव नेपाल पनि त्यो बाटोमा लाग्नुभयो हुन्छ। तर वरिष्ठ नेताको पगरी, स्वघोषित पगरी, उहाँ कहिल्यै वरिष्ठ नेता होइन, त्यो चाहिँ लगाएर त्यसको दुरुपयोग गरेर स्वघोषित रूपमा अनि मोर्चाबन्दी, त्यो पनि आफ्नो पार्टीको अध्यक्ष
जनताले म्यान्डेट दिएको प्रधानमन्त्री विरुद्ध जे गरिरहनु भएको छ यो अराजनैतिक, अनैतिक, गलत र अपराधिक क्रियाकलाप हो। माधव नेपालको राजनीतिक जीवनको उत्तरार्धमा प्रकट भएको यो भयानक स्खलन हो। ठिक छ, यो उहाँले त्यो चुनौती उठाउनु भएको छ, भोलि कसरी सामना गर्नुहुन्छ त्यो इतिहासले देखाउनेछ, घटनाक्रमले त्यो पर्गेल्नेछ। तर एउटा महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्ष र जनताको पुग नपुग 2/3 जनमत प्राप्त प्रधानमन्त्री दुवै सरकारको नेतृत्व पनि र पार्टी अध्यक्षको पनि नेतृत्व उहाँले स्वीकार्नु भएन। तर एमाले पनि त माधव नेपाललाई कारबाही गर्न सकेन नि, किन बताउनुहोस्? कारबाही गरेको छ त, उहाँ पार्टीको साधारण सदस्य पनि हुनुहुन्न। अब अहिले संसद विघटन छ, प्रतिनिधि सभा विघटन छ, प्रतिनिधि सभाको स्थान खाली गर्न त विघटित स्थान खाली गर्ने त कुरा भएन। उहाँ हाम्रो पार्टीको वरिष्ठ नेता पनि होइन, महाधिवेशन आयोजक कमिटीको सदस्य पनि होइन, स्थायी कमिटीमा हुनुहुन्न, केन्द्रीय कमिटीमा हुनुहुन्न। केन्द्रीय कमिटी भनेको प्रकारान्तरले महाधिवेशन आयोजक कमिटी नै हो, त्यसमा हुनुहुन्न। उहाँ बालुवाटार आउनुहुन्न, बुढा नीलकण्ठ धाइरहनु भएको छ, हरेक दिन उहाँ चाहिँ खुमलटा रिपोर्ट बुझाइरहनु भएको छ। उहाँ हाम्रो साधारण सदस्य पनि होइन। यो कारबाही गर्न बाँकी के छ र? उहाँलाई जेठ 11 गते, जेठ 10 गतेको बैठकले उहाँसहित 11 जनालाई पार्टीको सदस्यताबाट निलम्बन गरेको, निष्कासन गरेको त जानकारी छ नि त, यहाँले बिर्सिनु होइन। जस्तो पुनस्थापित भयो भने के होला भन्ने, फेरि उहाँहरू त संसदकै हैसियतमा आउनु होला भन्ने खालको चर्चा पनि एक खालको छ र एमाले हुँ भनिराख्नु भएको छ, अहिले पनि एमालेको नेता भनेर भनिराखिएको छ। उहाँले सब मान्छे भ्रमित भयो नि त, एमाले हुन् कि होइन माधव नेपाल भन्ने कुरामा भ्रम भयो मान्छेहरू। नेपाल एमाले बनाउन हिजो क्रियाशील भएको कोअर्डिनेसन केन्द्र एमाले कालमा सक्रिय भएको र एमालेको 15-16 वर्ष प्रमुख नेता रहेको कारणले तपाईँले भने जस्तो केही भ्रम छ। तर गतिविधिले, उहाँको भौतिक प्रेजेन्सले, उहाँका क्रियाकलापले, बोलीले माधव नेपाल एमाले हुनुहुन्न, उहाँले छोडिसक्नु भएको छ। उहाँले कमिटमेन्ट गर्नुभएको छ। हिजो मात्रै उहाँले म विपक्षी गठबन्धनलाई धोका दिन्न भन्नुभयो। प्रधानमन्त्रीको प्रस्ताव पनि गर्नुभयो र तपाईँहरूले? होइन, उहाँलाई कसैले प्रधानमन्त्रीको प्रस्ताव के भन्नुभयो त? हिजो उहाँले भन्नुभयो मलाई प्रधानमन्त्रीको अफर आयो तर म यो मोर्चालाई धोका दिएर जान्न, विपक्षी दलको मोर्चालाई भन्नुभयो। उहाँ चाहिँ रौतहटमा जन्मिनु भएको हो। उहाँले आफ्नो भाउ बढाउन, मनगणन्ती कुरा हो, बढाउन, आफ्नो बजारीकरण गर्न र प्रचण्ड शेरबहादुर देउवाका अगाडि म केही हुँ भन्ने सो गर्न मलाई प्रस्ताव आयो भनेर जुन भन्नुभएको छ त्यो झुट बकवास हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि अर्को नेतालाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्नुभएको छैन। बजारका कुरा गर्नुहुन्छ भने त कहिले महन्तलाई प्रस्ताव गर्नुभयो, कहिले शेरबहादुर हुनुहोस् भन्नुभयो, कहिले वामदेवलाई गर्नुभयो, कहिले म प्रधानमन्त्री छोडिदिन्छु भन्नुभयो, कहिले माधव नेपालले आफै मलाई प्रस्ताव आयो भन्नुभयो। यी सबै झुट कुरा हुन्। प्रधानमन्त्रीले प्रचण्डलाई उति बेला भन्नुभएको पनि आम निर्वाचन पछि तपाईँ प्रधानमन्त्री हुने गरी र महाधिवेशनबाट अध्यक्ष हुने गरी निकास खोजौँ भन्नुभएको। अरू कसैलाई उहाँले प्रधानमन्त्री जिम्मा लगाएर सुम्पिएर निकास खोज्ने कुरा गर्नुभएको छैन, किनभने यो उहाँको व्यक्तिगत विषय होइन। जनताले म्यान्डेट प्रदान गरेर उहाँ एउटा संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर प्रधानमन्त्री चुनिनु भएको हो। प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्ने कुरा चाहिँ सोच्नु भएको हो प्रधानमन्त्रीले? महाधिवेशनबाट अध्यक्ष हुने गरी बरु अर्ली महाधिवेशन गरौँ भन्नुभएको हो। प्रधानमन्त्री हुनका निम्ति त आम चुनावमा बहुमत ल्याउनुपर्छ, तपाईँलाई अघि सारौँला, तपाईँले अहिले चाहिँ सरकारलाई सहयोग गर्नुहोस् भन्नुभएको हो। यो त चाहिँ पुस 5 भन्दा अगाडिको अध्यायको कुरा हो। सूर्यजी, एउटा मान्छेहरूलाई, धेरै मान्छेहरूलाई र नेपाली समग्र राजनीति वृत्तमा एउटा प्रश्न अझै पनि अनुत्तरित छ। जस्तो एउटै पार्टीभित्र यस्तो किन गरेको होला भन्ने सामान्य मान्छेहरू सबैलाई लागेको छ, तर ठ्याक्कै यसको कारण यो हो भन्ने कुरा आइराखेको छैन। माधवजी, झलनाथजी त नभनौँ, अब पार्टी एकताको पक्षमा विज्ञप्ति जारी गरेर उपचारमा जानुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना छ। तर माधवजी नै विशेष गरी मैले फोकस गर्न चाहेँ। माधवजीले पार्टीभित्र यसो किन गरेको होला भन्ने कुराको ठ्याक्कै यस अर नो क्वेसन आएन के? उहाँ चाहिँ अरूबाट के हो यो बताइदिनुहोस् त? के हो? अरूबाट मिसयुज हुनुभएको छ, दुरुपयोग हुनुभएको छ।
त्यो आन्तरिक कि बाह्य? राष्ट्रिय अन्तर्राष्ट्रिय आन्तरिक बाह्य धेरै खालका एमाले विरोधी एमालेको अग्रगति हित र यसका उपलब्धि विरोधी मानिसहरूले यो ढङ्गले उहाँलाई उचाल्ने काम गरिरहेका छन्। उहाँको कमजोरी के हो भने अन्तिम रूपमा जसले उहाँलाई कुरा गर्यो त्यही आधारमा प्रभावित भएर उहाँ सार्वजनिक रूपमा बोल्दै हिँड्ने उहाँको आधारभूत रूपमा कमजोरी रहिआएको छ र अहिले नेकपा एमालेलाई अरू हिसाबले नसकेपछि यस ढङ्गले चाहिँ समस्यामा पार्न खोज्ने तत्त्वहरू सल्बलाएका छन्, सक्रिय छन्। उहाँ आफ्नो मतिले होइन अरूले मिसयुज गरेर बढी उचालिरहनु भएको छ र उहाँलाई के परेको छ भने उहाँको इच्छा विपरीत केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुभयो, संसदीय दलको नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो, महाधिवेशनबाट जितेर आम निर्वाचनमा त्यो ढङ्गको माहौल सिर्जना गरेर मुलुकको नेतृत्व गरिरहनु भएको छ। विभिन्न कामहरू ऐतिहासिक उपलब्धिहरू हासिल भएका छन्, विकास निर्माण अरू धेरै क्षेत्रमा काम भएका छन्। तर उहाँ कहिले पनि सरकारले राम्रो गर्यो भनेर बितेको 4 वर्षमा कहिले पनि भन्नु भएन। पार्टी अध्यक्षका रूपमा उहाँले पार्टी प्रमुखका रूपमा चाहिँ तेस्रो बनाएको पार्टी अहिले चाहिँ मुलुकको पहिलो पार्टी केपी शर्मा ओलीले बनाउनु भएको छ। यी उपलब्धिहरू उहाँलाई असह्य भएका छन्। उहाँ जलनमा र छटपट्टिमा हुनुहुन्छ। उहाँ ईर्ष्या र द्वेषका कारण यो सबै गरिरहनु भएको छ। जस्तो गणतन्त्रका निम्ति लोकतन्त्रका निम्ति भनेर 17,000 मानिसको ज्यान जाने गरी हिंसाको नेतृत्व गर्नुभएका पुष्पकमल दाहालले गलत तपाईले भने गणतन्त्रका निम्ति लोकतन्त्रका निम्ति होइन, सत्ता कब्जाका निम्ति र एकदलीय कम्युनिस्ट शासन लाद्न सकिन्छ भन्ने भ्रममा हो। यो भ्रम सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने भ्रममा चीनका र पेरुका किताब पढेर नेपालमा चाहिँ हिंसाको जुन एउटा मृत्यु पर्व लगाउनु भयो त्यस क्रममा यो भएको। यो लोकतन्त्रका लागि गणतन्त्रका लागि होइन। तपाईँले कृपा गरेर यो सच्याउनुहोस्। जे भए पनि उहाँ गणतन्त्र बाहिर प्रचार त त्यसरी नै भयो नि। तपाईँले एउटा परिभाषा गरे पनि बाहिर आम रूपमा प्रचार त गणतन्त्रका निम्ति भनेर प्रचार गरियो र अहिले गणतन्त्रको सर्वोच्च संस्था राष्ट्रपति र राष्ट्रपतीय गरिमामाथि प्रचण्डले गम्भीर प्रश्न उठाउनु भयो र न राष्ट्रपतिको इज्जत छ न त शान छ, बरु राजा ठिक भन्ने ठाउँमा उहाँले अभिव्यक्ति दिनुभयो। के भन्नुहुन्छ यो विषय? मैले यसबारेमा टिप्पणी गरेको छु। माघ 19 अगाडि 2061 माघ 19 अगाडि 7 राजनीतिक दल तत्कालीन सरकारसँग होइन, नोकरसँग होइन, मालिकसँग वार्ता गर्छु भन्नुहुन्थ्यो। सायद ढोरपाटनतिर ज्ञानेन्द्रसँग उहाँले वार्ता गर्ने समय पनि मिलाउनु भएको थियो। उहाँ बागलुङको ढोरपाटन शिकार आरक्ष आसपासमा आइपुग्ने अथवा थबाङ पुग्ने यस्तै पनि बनाउनु भएको थियो। ज्ञानेन्द्रले मलाई 2/3 बहुमत दिलाउने र प्रधानमन्त्री बनाउने सहमति भएको थियो भनेर प्रचण्डले आफै एउटा अन्तर्वार्तामा भन्नुभएको छ। त्यति बेला त्यो सन्देश त लिएर मलाई पठाउनु भएको थियो भनेर सुन्दरमणि दीक्षितले पनि भनिसक्नु। पछि चाहिँ माधव नेपाल प्रधानमन्त्री हुँदा म चाहिँ नोकरसँग होइन, नेपाल सरकार नोकरसँग गर्दिनँ, भारतसँग मालिकसँग रिमोट कन्ट्रोलबाट चल्नेसँग होइन, रिमोट कन्ट्रोल सञ्चालन गर्नेसँग गर्छु भनेर बानेश्वरमा भाषण गर्नुभएको प्रचण्डजीले हो। त्यसो भएर उहाँ के बोल्नुहुन्छ भन्ने कुराको तात्विक महत्त्व छैन। उहाँ अहिले राष्ट्रपतिको शान देख्नुहुन्न। राष्ट्रपतिको शान राष्ट्रपतिले कुनै शान देखाउनुहुन्न। उहाँले रामवरण यादव पहिलो राष्ट्रपतिका कार्यकालमा शेरबहादुर देउवाको सरकारले गरेको निर्णय 18 करोड बराबरको कारगेटहरूको चाहिँ किन्ने जुन निर्णय भएको थियो शानका निम्ति, त्यो फिर्ता गर्नुभयो, त्यो स्थगन गर्नुभयो। बजेटरी हिसाबले पनि 8 करोड चान्चुन बजेट चाहिँ उहाँले सरकारलाई फिर्ता गर्नुभयो। उहाँ जनताकी छोरी हुनुहुन्छ, जननेता मदन भण्डारीको जीवन सहयात्री हुनुहुन्छ। धरतीबाट उठेर भोजपुरको गुराँसेबाट जन्मेर त्यहाँबाट चाहिँ उठेर आएको जनताको आम स्तरबाट आएको राष्ट्र प्रमुख हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले शानलाई महत्त्व दिनुभएको छैन। प्रचण्डले यस हिसाबले बुझ्नुभयो हो भने राष्ट्रपति विद्यादेवी भण्डारीज्यूका सन्दर्भमा ठिक बुझ्नुभएको छ। तर उहाँले तुलना ज्ञानेन्द्रको जस्तो शान भएन भन्नुहुन्छ भने उहाँ ज्ञानेन्द्रको पक्षमा लाग्न सक्नुहुन्छ। म ज्ञानेन्द्रको पथमा छु भन्नु सक्नुहुन्छ। उहाँ राजावादी हुन सक्नुहुन्छ
बाँकी त्यति छ भने त्यो पनि अभ्यास गर्न उहाँ चाहिँ इच्छुक हुनुहुन्छ भने गर्नुहुन्छ। अब अहिले त के छ र प्रतिगमनको मतियार भएर चाहिँ जनताले स्थापित गरेको लोकतन्त्र र संविधान दरबारमा बुझाउने शेरबहादुर देउवा उहाँको चाहिँ रोल मोडेल हुनुहुन्छ। अनि ज्ञानेन्द्रले राज्यारोहण गर्दा दाम चढाउने, पश्चिम ढोकामा बिन्ती पत्र हाल्ने माधव नेपाल उहाँको एकदम घनिष्ठ सहयोद्धा हुनुहुन्छ। जस्ताको सङ्गत गर्यो त्यस्तै हुने हो। प्रचण्ड पनि त्यही सङ्गतमा हिजोको आफ्नो पृष्ठभूमि र आजको सङ्गतमा राजा राम्रो मान्ने ठाउँमा पुग्नु भएको छ। म चाहिँ तपाईको माध्यमबाट भन्न चाहन्छु, प्रचण्डको दम छ, प्रचण्डको हैसियत छ, प्रचण्डको खुट्टी छ भने राजा स्थापित गरेर देखाउनुस्। राजा राम्रो भन्नेले राजाको पछि लागेर देखाउनुस्। माओवादीका नाममा नेतृत्व गरेका मान्छेमध्ये हेर्नुस्, बाबुराम भट्टराई आज माओवादबाट कहाँ पुगेका छन्। माओवादबाट उनी चाहिँ धेरै टाढा पुगिसकेका छन्। माओवाद, मार्क्सवाद, कम्युनिस्ट आन्दोलन सब छोडिसके। उनी त्यो हिंसाको भारी बोक्ने पक्षमा छैनन् र भागिसके। अब प्रचण्डलाई पनि भाग्न मन लाग्यो होला। 17,000 मध्ये 5,000 को त टुडीखेलबाट उनले हत्याको चाहिँ जिम्मेवारी लिएका छन्। त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय उत्तरदायित्व, अब्लिगेसन, दायित्व छ, हुन्छ। त्यस सन्दर्भमा भएका लुटपाटहरूको, हिंसाको, सबै चिजको उत्तरदायित्व उनले वहन गर्नुपर्छ। त्यसो भएको हुनाले उनलाई अब चाहिँ जोगिने, टाउको लुकाउने छारी चाहिएको होला। नागार्जुनको शीतल छाया उनलाई चाहिएको होला। अब त्यसो भएर उनी राजावादी हुन, ज्ञानेन्द्रको कार्यकर्ता हुन, शेरबहादुरको कार्यकर्ता त भइराखेकै छन्। त्यो सङ्गतले शेरबहादुर देउवा राणा राजा हुँदै उनी चाहिँ राजाको छारीमा पुग्ने हुन् भने पनि अब राम भन्न सकिन्छ। उनलाई जनताले काँध थाप्दैनन्। ठिक छ सूर्यजी, यो सन्दर्भ एउटा जोडिएको हुनाले मैले यो प्रश्न गरेको थिएँ। तर ठिक उल्टो उहाँहरू त्यो यात्रामा हुनुहुन्छ, तर ठिक उल्टो ओली हिटलर हो, ओली प्रतिगमनकारी हो, ओली स्वेच्छाचारी हो र ओली यो व्यवस्था र संविधान समाप्त गर्न लागेका छन् भनेर प्रतिगमन भयो भनेर फेरि सडक आन्दोलनको घोषणा गरेका छन्। यसको सठिक जवाफ कसरी दिनुहुन्छ बताउनुहोस् त। म चाहिँ के भन्न चाहन्छु भने तपाईँले उठाउनु भएको सन्दर्भमा हुइज केपी ओली भन्ने प्रचण्ड, हुइज विद्या भण्डारी भन्ने शम्भु थापा, ओली इज हिटलर भन्ने रमण श्रेष्ठ, यी भड्किएका आत्माहरूका, यी कुण्ठित आवाजहरूका बारेमा मेरो कमेन्ट छैन। हुइज केपी ओली, केपी ओलीका लागि जान्न प्रचण्डले धेरै पढिरहनु नै पर्दैन नि। उहाँको पहिलो अध्यक्ष, 3 वर्षसम्म उहाँले मानेको पहिलो अध्यक्ष, देशको प्रधानमन्त्री, बिहान बेलुका दिउँसो दिनमा 3 पटक बालुवाटार धाएर खातिरदारी गरेको, सम्मान गरेको पार्टीको सिनियर नेता, पहिलो अध्यक्ष, त्यति सम्झे पुग्छ। सूर्यजी, र म भन्दैछु अदालतको इजलासमा केही वकिलहरूका बहस हेर्नुभयो भने बडो अप्ठ्यारो मान्नुपर्ने, शिष्टाचारका सबै मानकहरू मिचिएको, रिस, आवेग, कुण्ठा, द्वेषले भरिएको, कुनै संविधानका धारा व्यवस्थाको व्याख्या होइन, राष्ट्रपति र प्रधानमन्त्रीमाथि गाली गलौज गरिएको, चाहे शम्भु थापाको भन्नुहोस्, चाहे टिकाराम भट्टराईको भन्नुहोस्, चाहे भीमार्जुन आचार्यको भन्नुहोस्, चाहे रमण श्रेष्ठको भन्नुहोस्। यी बहसहरू हेर्नुभयो भने विषय केन्द्रित कहीँ पनि देखिन्न, गाली गलौज केन्द्रित देखिन्छ। एक हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्री, राष्ट्रपति र प्रधानमन्त्रीका सन्दर्भ उल्लेख गर्दै रमण श्रेष्ठजीले लुई 14औं, लुई 16औं यस्तै भएर काटिएका थिएसम्म भन्नुभयो। इजलासले उहाँलाई प्रश्न गरेन, एकदम बहसलाई यस्तो खालको हिंसा मचाउने खालको कुरूप अन्तर्राष्ट्रिय दृष्टान्तको प्रस्तुतिको यो सन्दर्भमा इजलासले प्रश्न गरेको मैले सुनिनँ। त्यसो भएको हुनाले यो के भएको हो भन्ने आम जनतालाई एकदमै जिज्ञासा छ। न्यायमूर्तिहरूले इजलासमा बहसलाई कसरी व्यवस्थित गर्नुभएको, कस्तो बहसलाई प्रोत्साहन गर्नुभएको, के बोल्न उहाँहरूले छुट दिनुभएको, यो चाहिँ
धेरै कानुन व्यवसायीहरूले सक लागेर खसखस लागेर सोध्नु पनि भएको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने यी सबै सन्दर्भहरूमा सबैले आफूलाई आफ्नो स्वरूपमा, आफ्नो औकातमा, आफ्नो योग्यतामा, आफ्नो हैसियतमा सार्वजनिक गरिरहनु भएको छ। जनताले उहाँहरू सबैलाई हेरिरहनु भएको छ, वकिललाई, न्यायाधीशलाई, सबैलाई। देशमा चाहिँ राष्ट्रपति प्रधानमन्त्री भनेको त आवधिक कुरा हो। निश्चित अवधिपछि चाहिँ फेरिरहने। हिजो एकजना हुनुहुन्थ्यो, आज दोस्रो राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री 42औं प्रधानमन्त्री हुनुहुन्छ देशका। त्यसो भएको हुनाले यी चाहिँ गरिमामय पदहरूका प्रतिको उहाँहरूको एक प्रकारले भन्ने हो भने दुष्टतापूर्ण टिप्पणी बडो खेदजनक छन्। एकपछि अर्को सरकारको प्रतिकूलतामा सर्वोच्चका निर्णयहरू आइराखेका छन् र भोलि के हुन्छ भन्ने खालको पनि दुवै सम्भावनाहरू छन्। यदि पुनर्स्थापनातिर गयो भने त्यसको सामना कसरी गर्नुहुन्छ, त्यसको के प्लान छ नेकपा एमालेसँग बताउनुहोस्। हैन, यसमा यस्तो छ, सर्वोच्च अदालतमा 30 वटा रिट निवेदन विचाराधीन छन्। त्यहाँ शेरबहादुर देउवालाई परमादेश जारी गरेर प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने पनि छन्। केपी शर्मा ओलीलाई उहाँको दाबीलाई स्वीकार गरेर प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने पनि रिट निवेदन छन्। पुनर्स्थापना गर्नुपर्छ भन्ने पनि माग छन्। चुनावमा जानुपर्छ, यो चाहिँ सबै अभ्यासहरू परीक्षणहरू भइसके, चुनाव बाहेक विकल्प छैन भन्ने पनि रिट निवेदन छन्। अब शेरबहादुर देउवाको पक्षबाट बहस गर्ने चाहिँ कानुन व्यवसायीहरूको बहसको क्रम आज करिब सकिएको छ। अब चाहिँ त्यसपछि सरकारको तर्फबाट महान्यायाधिवक्ता र सरकारी वकिलहरूले गर्ने र प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी का तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूको त्यसपछिको सिलसिला यो जानेछ। अझै एक हप्ता चान्चुन यो बहसको सिलसिला सुरु हुनेछ, के अरे चल्नेछ। संवैधानिक इजलासमा बडो गम्भीरतापूर्वक यसको सुनवाई भइराखेको हुनाले यस्तै हुन्छ। म चाहिँ त्यसबारेमा टिप्पणी गर्न चाहन्न। तर कुरा के छ भने रिट निवेदनका माग दाबी अनुसार एउटा परमादेश जारी भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने कि परमादेश जारी गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने बारेमा माग दाबीको बारेमा, दोस्रो पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने बारेमा, तेस्रो चुनाव सदर गरेर आगामी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्ने विषयमै अदालतले चाहिँ संवैधानिक हिसाबले संवैधानिक इजलास मार्फत संविधानका व्यवस्थाहरूको, खास गरी धारा 76(5), धारा 76(1) देखि 7 सम्मको चाहिँ समष्टिमा व्याख्या गर्ने र मुलुकको संवैधानिक अभ्यासलाई ठिक बाटोमा अगाडि बढाउने काम हुनेछ भन्ने मात्रै म यति बेला अपेक्षा गर्न चाहन्छु। जुन विकल्पमा फैसला हुन्छ, जुन विकल्पमा आदेश हुन्छ, जुन विकल्पमा मुलुक अगाडि बढ्छ त्यसको सामना गर्ने, सकारात्मक विकल्पको सकारात्मक ढङ्गले, नकारात्मक खालका विकल्पको चाहिँ पनि त्यही ढङ्गले सामना गर्ने र देशलाई पद्धतिसम्म ढङ्गले, संविधानसम्म ढङ्गले, कानुनसम्म ढङ्गले ठिक बाटोमा अगाडि बढाउने कुरामा नै प्रधानमन्त्रीज्यूको सरकारको जोड रहन्छ, ध्यान केन्द्रित छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। आज मात्रै पार्टीको बैठक बसेको छ र त्यसले 16 गते महाधिवेशन आयोजक कमिटीको बैठक बोलाएको छ। यो बेला महाधिवेशन, यस्तो महामारीका सङ्कटका बेला महाधिवेशन आयोजक कमिटीको बैठक किन आवश्यकता महसुस गर्यो पार्टीले? हामी चाहिँ पार्टीलाई संविधान सम्मत, कानुन सम्मत अपडेट गर्न चाहन्छौँ। यो पार्टी गैर कानुनी ढङ्गले चल्न चाहन्न। 2071 साल असार साउनमा चाहिँ 9औं महाधिवेशन भएको थियो। बीचमा पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा सञ्चालन भएको 3 वर्षको अवधिलाई शून्य मान्ने हो भने 13 महिना चान्चुन मात्रै यो पार्टीको वैधानिक हैसियत कायम छ। महाधिवेशन त्यतिन्जेल गरिसक्नुपर्छ। यसभन्दा अगाडि महाधिवेशन आयोजक कमिटीको बैठकले आगामी मङ्सिर 3 देखि 6 गतेसम्म, 7 गतेसम्म
10औं राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। हाम्रो पार्टीको विधानको व्यवस्था के छ भने महाधिवेशन 2 चरणमा हुन्छ। एउटा विधान महाधिवेशन, अर्को नेतृत्व चयनको चाहिँ फोरम। त्यसो भएर विधान महाधिवेशन गरेर विधानलाई अपडेट नगरी, सम्पन्न नगरी, पारित नगरी नेतृत्व निर्माणको काम हुन सक्दैन। एकै दिन विधान र नेतृत्व चयनको महाधिवेशन गर्ने हाम्रो हिजोको कुरा चाहिँ आजको वैधानिक व्यवस्थाले कायम छैन। त्यसो भएको हुनाले महाधिवेशन आयोजक कमिटीको बैठकले 16 गते हुनुपर्ने छ। यससँग सम्बन्धित निर्णयहरू लिनुपर्ने छ र छिटोभन्दा छिटो महाधिवेशन आयोजक कमिटीले निर्णय गरेर पार्टीको विधान महाधिवेशन गर्नुपर्ने छ। विधान महाधिवेशन गरेर नेतृत्व निर्माण र पार्टीको वैधानिक संविधान सम्मत अपडेटको काम गर्नुपर्ने छ। त्यसो भएको हुनाले यो चाहिँ पार्टीको आन्तरिक कामसँग अलि व्यवस्थित गर्नुपर्ने गरी केन्द्रित हुनुपर्ने विषय हो। आजको बैठकलाई हेर्ने हो र महाधिवेशन आयोजक कमिटीको 16 गते तोकिएको बैठकलाई आजको निर्णयलाई हेर्ने हो भने अब माधव समूह चाहिँ पार्टीभन्दा धेरै अलग पुगिसकेको, लगभग विभाजनकै स्थितिमा पुगिसकेको भन्ने सङ्केत मिलेको छ भन्ने तर्क पनि गर्छन्। यो आजको बैठकमा माधवजीहरूको चासो कस्तो खालको पाउनुभयो? उहाँहरूको चासोको बारेमा हामी धेरै थाहा हुँदैन। अब माधव नेपालको पक्षमा लागेर चाहिँ अहिले पार्टीको गतिविधिमा चाहिँ नसमेटिएका साथीहरूका हकमा प्रधानमन्त्रीज्यूले जेठ 3 गते अगाडि आम रूपमा फर्किने र त्यसअनुसार अगाडि बढ्ने अपिल गरिसक्नु भएको छ। आउन चाहने साथीहरूका सन्दर्भमा जेठ 2-3 गतेका हिसाबले अगाडि बढ्न पनि चाहिँ पार्टीलाई समस्या छैन। प्रधानमन्त्रीज्यूले आह्वान गरिसक्नु भएको छ। तर त्यो आह्वानपछि चाहिँ त्यो आह्वानलाई सकारात्मक रूपमा लिनुपर्ने व्यक्तिहरू झन टाढा, थापाथलीतिर होइन, बालुवाटारतिर होइन, खुमलटार र अझ खुमलटारभन्दा बढी बुढा नीलकण्ठतर्फ बढी चाहिँ त्यता उहाँहरूको सङ्गत बढिराखेको छ। माधव नेपालले त घोषित रूपमै म चाहिँ अब केपी ओलीसँग फर्किन्न, म वचन दिन्छु, म धोका दिन्न, म कम्युनिस्ट आन्दोलनलाई, केपी ओलीलाई, नेकपा एमालेलाई, नेकपा एमालेलाई मतदान गर्ने जनताहरूलाई धोका दिन तयार छु, तर शेरबहादुर देउवा र प्रचण्डलाई धोका दिन्न भन्नुभएको छ। त्यसो भएको हुनाले आम कार्यकर्ताका निम्ति त्यो अपिल छँदैछ। त्यसका निम्ति पार्टी नकारात्मक छैन, तर त्यो अनन्तकालसम्म पर्खिनुपर्ने विषय होइन र माधव नेपालको हैसियत, भूमिका के हुन्छ र उहाँ कहाँ पुग्नुहुन्छ भन्ने कुरा तपाईँले असार महिनाभरिमा उहाँको सम्पूर्ण स्थिति चाहिँ देख्नुहुनेछ र उहाँ कसको कारणले यहाँसम्म आइपुग्नुभयो र कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा निश्चित हुनेछ। जाँदा जाँदै बताइदिनुहोस् त वर्तमान अवस्थामा सरकारका मुख्य प्राथमिकताहरू के छन् अहिले? अहिले त कोभिडसँग जुझ्ने, कोभिडको दोस्रो भेरिएन्टको जुन लहर छ, अझै पनि सङ्क्रमितहरूको सङ्ख्या अपेक्षाअनुसार घटेको छैन, मृतकहरूको सङ्ख्या घटेको छैन। खोपको व्यवस्थापन गरेर आम नागरिकलाई खोप उपलब्ध गराउनु पर्ने स्थिति छ। हामीले भुक्तानी गरिसकेको खोप पनि आउन सकेको स्थिति छैन, तपाईँहरूलाई थाहै छ। रकम भुक्तानी गरिसकेको 10 लाख खोप पनि 10 लाख डोज खोप पनि आउन सकेको छैन। भारतसँग यो चाहिँ डिल भएको धेरै भइसक्यो। फेरि अब खोप किन्ने, प्राप्त गर्ने र नागरिकलाई खोप उपलब्ध गराउने नै सरकारको मुख्य काम हो। साथसाथै शान्ति सुरक्षा अमन चयन कायम गर्ने, बाढी पहिरो विपदको जोखिममा र मारमा परेका जनतालाई राहत क्षतिपूर्ति सुविधा पुनर्स्थापना गर्ने यी कामहरूमा अहिले सरकार केन्द्रित छ र सर्वोच्च अदालतको फैसलापछि निर्वाचनको निर्णयमा मुलुक अगाडि बढ्यो भने स्वच्छ, निष्पक्ष, धाँधली रहित र शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने गरी निर्वाचनलाई व्यवस्थित गर्नेतर्फ नै सरकारको मुख्य प्राथमिकता हो, जोड हो र क्रियाशीलता हो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यही हो कुरा। अहिले अब हामी धेरै चाहिँ जनविरोधी, पद्धति विरोधी, लोकतन्त्र विरोधी तथाकथित गठबन्धनहरू सिसाका टुक्रा जस्तो बनेर चाहिँ क्रियाकलाप गरिरहेका
पार्टीकै पनि हिजो राम्रो भूमिका खेलेका भए पनि आज सर्वनाशको बाटोमा हिँडिरहेका व्यक्तिहरूको भ्रममा नपर्नमा सबै देशवासीलाई, जनसमुदायलाई, पार्टी कार्यकर्तालाई, मतदाताहरूलाई आह्वान गर्न चाहन्छु। आदरणीय दर्शक श्रोता, आज हामीले प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग कुराकानी गरेका छौँ। पछिल्लो समय सरकारको प्राथमिकता के हो र नेकपा एमालेको पार्टी एकताको स्थिति कस्तो छ र समग्रमा मुलुकको आजको गतिरोधबारे सरकार र नेकपा एमाले कसरी सोचिरहेको छ भन्ने विषयलाई केन्द्रित गरेर आजको कुराकानी हामीले गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै सूर्यजी अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि सबैलाई धन्यवाद।